वक्ता जनताहरूले घरमै बसेर सेवा उपलब्ध हुने खालको महानगरपालिका स्थापना गर्ने हामीले लक्ष्य राखेका छौँ। छेपारे चरित्र र छेपारे बोलीका धनी हुनुहुन्छ उहाँले। के भन्नुहुन्छ भने जुन कुराहरू हुनै सक्दैन त्यो कुरा मात्रै गर्छु भन्नुहुन्छ। कत माडीमा भन्नुभयो अरे उहाँले, आकाशे पुल बनाइदिन्छु उहाँहरू। कत भन्नुभयो अरे त्यहाँ सुरुङ मार्ग बनाइदिन्छु भनेर। हामीलाई त्यस्तो चिज भन्दा पनि हामीलाई एकपल्ट उहाँले चितवनका जनताहरूलाई त्यहाँ लगिदिनु भएको हुन्थ्यो। विगतका दिनहरूमा जहाँबाट उहाँले विजय प्राप्त गर्नुभएको थियो त्यहाँ कस्तो खालको विकासको काम गर्नुभयो एकपल्ट चितवनका जनताहरू हेर्न जान चाहन्छन् उहाँसँग। हामी एकपल्ट हेर्न चाहन्छौँ ती ठाउँहरूमा। उहाँ धेरै दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो र सधैँ सत्तामा बस्ने र राम्रो राम्रो मन्त्रालय उहाँकै पार्टीले लिएको अवस्था हो। र अर्को कुरा, माओवादीका वन मन्त्रीहरू दुईपल्टसम्म हुनुभयो। माडीमा आएर होमस्टेमा आएर पनि धेरैपल्ट बस्नुभयो वन मन्त्रीहरू, कहिले पनि त्यो सडकलाई उहाँले हेर्ने प्रयास गर्नुभएन। त्यो सडकमा माडीवासीहरू कसरी हिँडेका होलान्, भरतपुर महानगरपालिकाका युवाहरू त्यो माडी हेर्न जाँदाखेरिमा कसरी जान्छन् होला भनेर कहिले पनि सोच्नु भएन। अब अहिले चुनावमा आएर आकाशे पुल र सुरुङ मार्ग बनाउँछु भन्नुभएको छ। एउटा रुख ढाल्न सक्नु भएन, विक्रम पाण्डेले आएर ढाल्नु पर्यो त्यहाँ जङ्गलको रुख। हामीले माडी जानु र भूमि सुधार मन्त्री हुँदा चितवन जिल्लामा तीन ठाउँमा कार्यालय मालपोत र नापी कार्यालय खोलेर अहिले चितवनका जनताहरूलाई राहत मिलेको छ। अर्को कुरा, यो क्षेत्रमा हाम्रो कार्यकालभित्र तपाईँहरू ग्राभल रोडमा हिँड्न नपर्ने हामी बनाउँदछौँ। सिँचाइ नभएमा कुनै पनि जमिनहरू खोप्रा पनि नपाउने हामीले बनाउने लक्ष्य गरेर हामीले उम्मेदवारी दिएका हौ। माडीमा हामी साधन महत्त्वले जङ्गली जनावरबाट कहिले पनि मानव बस्तीमा नआउने बनाउने त्यो लक्ष्य लिएर यी दुईटा युवा भाइहरूसँग म कम्मर कसेर यो चुनावी मैदानमा उत्रिएको छु। राजनीति गर्ने काम त्यो काठमाडौँको सिंह दरबारमा हो। हामी यहाँ विकास गरेर देखाउँछौँ, विकासको लागि हाम्रो उम्मेदवारी हो। जनताले विकास गर्छन् कि छेपारे भाषण होइन, छेपारे नीति होइन। र अर्को कुरा, साँच्चै नै विकास गर्ने विचार हुनुहुन्छ उहाँको सुपुत्री नै यहाँ महानगरपालिकाको मेयर नेपाली काङ्ग्रेसले वरदान दिएको छ त, किन नगर्ने? उहीँबाट गराउँदा पनि हुन्छ नि। उहाँ त ठुलो नेता, उहाँ त धेरै अन्य ठाउँबाट पनि चुनाव लड्न सक्नुहुन्छ। मैले उहाँलाई निवेदन गरेको थिएँ, मेरो आदरणीय, म उहाँ प्रधानमन्त्री हुँदा म मन्त्री थिएँ, यहाँको लागि चितवन त्यति उपयुक्त हुन्न कि भनेर मैले भनेको थिएँ। हरेक कुराको एउटा हद हुन्छ, हरेक कुराको एउटा हद हुन्छ। अहिले जुन ठाउँमा उहाँ आइपुग्नु भयो, यहीँ नै आउनु थियो भने त्यो जङ्गलको बाँस 12-14 वर्षसम्म ती 20,000 युवाहरूलाई किन रगतको फोलो बगाउनु परेको? खेलबाड नगर्नु प्रचण्डजी, शहीदको रगतले तपाईँलाई पोल्न सक्छ। तपाईँहरूको जति खेलबाड गरे नि गर्नुहोस्, चितवन जिल्लामा चितवनका जनतासँग खेलबाड नगर्नु धेरै महँगो पर्न सक्नेछ। हामी अन्य पार्टीका साथीहरूलाई केही भन्न चाहँदैनौँ, हामी सँगै नै चितवनको जनताहरूसँग काम गरेका हौँ र तपाईँहरू हामी सबै मिलेर यो
चितवनमा हरेक त्यस्ता आन्दोलनहरू छेडेका हुन् भन्ने गर्छन् विक्रम पाण्डे पञ्च हो भनेर म मेरा काकाहरू बुवाहरू चितवनमा हुनुहुन्छ कति बेला म पञ्च थिएँ भनिदिनुहोस् मेरो जन्म कुण्डली सबै तपाईँहरूसँग छ 62-63 को जनआन्दोलनमा कालिमा एफएमले कस्तो किसिमको साथ दिएको थियो भन्नुहोस् त्यो एफएम कसको भन्ने कुराहरू तपाईँलाई थाहा छ मैले एफएमको शिलान्यास गर्दा आवाज एजको आवाज र जनताको रेडियो बनाउँछु भनेर मैले प्रण गरेको थिएँ त्यही गरेर मैले देखाएको छु त्यसै निर्वाचित भएपछि जनताको घर दैलोमै म बिताउँछु भनेको थिएँ सुन्नुहोस् चितवनका जनतासँग 20 वर्षदेखि अनवरत रूपमा मैले जनताको सेवा गरेर विकासको गतिमा अगाडि बढाउन लागेको छु देखी हुन् र अझ मेरो अरू प्रार्थक भएको छ यो दुईटा युवाहरूलाई मैले प्रदेशका उम्मेद्वार पाउँदाखेरिमा म आग्रह गर्न चाहन्छु चितवनका जनताहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ जुन सिद्धान्तमा हुनुहुन्छ हाम्रो भनाइ केही छैन तर हामी विकासलाई जिताउने कि छेपारे र छेपारे नीति बोकेकाहरूलाई जिताएर हिँड्ने भन्ने कुराहरू तपाईँहरूले अब फैसला गर्न पर्ने बेला भएको छ एउटा हिन्दीमा एउटा कहावत छ खोटा सिक्का त दोनों तरफ खोटा होता है धोकेबाज गद्दारहरू जहिले पनि धोकेबाज र गद्दारै हुन्छन् कहिले पनि उनीहरूको भर पर्न सकिँदैन मैले सुने मलाई कि ठेक्का छोड्नु पर्यो विक्रमजीले कि राजनीति छोड्नु पर्यो भनेर उहाँलाई मैले भने तपाईँ ढाकमा छोडिदिनुहोस् मैले ठेक्का पत्ता छोडेको त 10 वर्ष भयो भनेर मैले भने र अर्को कुरा म नेपाली काङ्ग्रेससँग निवेदन गर्न चाहन्छु मलाई विश्वास गर्नुहोस् म अन्य कुराहरू हुन सकौँला धोकेबाज विक्रम पाण्डे कहिले पनि हुँदैन मैले जे भन्छु त्यो गरेर साबित गरेको व्यक्ति हुँ त्यो मैले तपाईँहरूलाई टुरिस्ट नेताहरू जस्तो यो पटक यहाँ चुनाव लडेर अर्कोपल्ट उहाँ फर्किएर गएको व्यक्ति होइन म हारे पनि जिते पनि म एक्लो भए पनि यात्रा निरन्तर थियो अहिले पनि म निरन्तर यात्राको लागि आएको छु नेपाली काङ्ग्रेस चाहिँ एउटा कुराको प्रमाणित गरेको छ चिन्ह जस्तै रुख ठुलो वृक्ष रहेछ भनेर प्रमाणित गरेको अवस्था छ जुनसुकै बटुवा यात्रीहरू पनि त्यो रुखको छहारीमा आयो भने शीतलता पाउँदो रहेछ भनेर यसभन्दा अगाडिको स्थानले निर्वाचनले साबित गरेको छ तर छहारीमा बस्ने बटुवाले त्यो रुखको जरा काट्न हुन्न भन्ने कुराहरू थाहा पाउन पर्ने थियो जरा काट्ने प्रयास गर्दा त्यसमा अनिष्ट हुन्छ भन्ने कुराहरू सोच्न पर्ने थियो त्यस्तै म अर्को बटुवा अथवा म एउटै गोत्रीय सगोत्रीय एउटै ब्लड ग्रुपको व्यक्ति आज यो छहारीमा आएको छु तपाईँहरू न हडबडाउनुहोस् तपाईँहरू कति पनि दया माया नसोच्नुहोस् अहिले यो देशमा लोकतान्त्रिक शक्ति एक हुनु परेको छ र हामीलाई बिच्याउने हामीलाई हरेक कुराहरू भन्नेहरूले हाम्रा मनस्थितिमा विभिन्न अवस्था ल्याइदिनको लागि प्रयास भएको छ त्यो अवस्था आउँदैन त्यो अवस्था आउँदैन जसरी अविरल बगिराखेको नारायणी नदीमा केही प्रोटेक्सन गर्न सकिएला डाइभर्सन गर्न सम्भव छैन त्यो नेपाली काङ्ग्रेसलाई डाइभर्सन गर्नु भनेको अर्को ठुलो धक्का बिहोर्नु हो यो कुरा जसले दुस्साहस गरेको छ उसलाई म निवेदन गर्न चाहन्छु र म
धेरै लामो कुरा गरिरहेको छ। हामी विकास गर्ने मानिस हौ, हामी त्यस्ता भाषणहरू गर्न जान्दैनौँ। बिहान एउटा कुरा बोल्यो, बेलुकी अर्कै कुरा बोल्यो, चितवनमा एउटा कुरा बोल्यो भने पोखरामा अर्कै कुरा बोल्यो, हामी भन्न जान्दैनौँ। कर्मठ योद्धाहरू, राष्ट्र र जनतालाई माया गर्नेहरू धेरै बोल्दैनन्, काम गर्छन्। त्यसरी हामी तिनजना र तपाईँहरू जस्ता यस्ता हस्ती नेपाली काङ्ग्रेसका योद्धाहरू नेताहरू हुनुहुन्छ, हामी तपाईँहरूको अगाडि प्रहर गर्दछौँ कि तपाईँहरूको सपना साकार गरेर देखाउँछौ। र यो अन्तर्घाती प्रवृत्तिका लागि हामी ठेगान लगाएर देखाउने कुरा समेत यहाँहरूलाई निवेदन गर्दै